उत्सव खनाल हो। मैले चाहिँ हजुरलाई भावेल साउन्डको बारेमा बताउँछु। भावेल साउन्ड भनेको मेरो किताबमा छ नि, त्यही हुन्। किताबमा AEIOU भावेल साउन्ड हुन्। मैले हजुरलाई कलर गर्न सिकाउँछु ब्लू कलरले। हजुर चाहिँ ब्लू कलर चाहिँ हजुर एउटा ओमा कलर गर्नुहोस्। ओमा कलर गरेपछि ओमा भ्याएपछि अरू एउटा ओमा कलर गर्नु। फेरि ओमा कलर गरेर भ्याएपछि हजुर अनि गरेर भ्याउनुहुन्छ नि। अनि चाहिँ हजुर ओमा गरेर भ्याएपछि हजुर फेरि इमा गर्नु। इमा गर्नु अनि इमा गरेपछि ग्रिन कलर चाहिँ नगर्नु। यो सबै कलरले राम्रो कलर बनाएर नगर्नुहोस् होला। अनि चाहिँ हजुर फेरि भ्याएपछि युमा कलर गर्नु। युमा कलर गरेपछि हजुर चाहिँ अनि युमा कलर गरेर भ्याएपछि हजुर ओमा गर्नु। फेरि ओमा गरेर भ्याएपछि हजुर चाहिँ फेरि ओमा कलर गरेर भ्याएपछि हजुर चाहिँ युमा कलर गर्नु। युमा कलर गरेर भ्याएपछि चाहिँ हजुर युमा कलर भ्याएपछि हजुर चाहिँ फेरि ओमा गर्नु। कलर ओमा गरेपछि हजुर चाहिँ भावेल साउन्डमा चाहिँ हजुर आयो। यो भावेल साउन्डमा चाहिँ फेरि गर्नु होला। कलरमा गरेर भएपछि हजुर चाहिँ इमा गर्नु होला। अनि त्यो इमा गरेर भ्याएपछि हजुर भ्याएपछि हजुर चाहिँ कलर गर्न पर्दैन हजुरलाई। अनि हजुर चाहिँ गुड हुनुहुन्छ। थ्याङ्क यू, बाई बाई।